हेलो एभ्रिवान। आजको भिडियोमा हामी कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लसको मेजरमेन्ट कसरी गरिन्छ भनेर एउटा न्युमेरिकल क्वेसनको सोलुसन गरेर हेर्छौँ। योभन्दा पहिलो भिडियोमा चाहिँ हामीले मार्केट इफिसियन्सी के हो र यसलाई चाहिँ विथ हेल्प अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस हाउ क्यान वी मेजर भनेर हेऱ्यौँ। र त्यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जुन कन्डिसनमा मार्केटमा टोटल सरप्लस म्याक्सिमाइज भएको छ एक्जिस्टिङ रिसोर्सेसलाई युटिलाइज गरेर अथवा अलोकेसन अफ एक्जिस्टिङ रिसोर्सेसमा टोटल सरप्लस कुन पोइन्टमा म्याक्सिमाइज भएको छ त्यो पोइन्टलाई इफिसियन्ट मार्केट भन्छ अथवा मार्केट इफिसियन्सी अचिभ गरेको भन्छौँ र त्यो चाहिँ हामीले पर्फेक्टली कम्पिटेटिभ मार्केटमा पोसिबल छ भन्ने कुरा हेऱ्यौँ। पर्फेक्टली कम्पिटेटिभ मार्केटमा प्रोड्युसर र कन्ज्युमर दुईजनाले नै अथवा प्रोड्युसरले प्रोड्युसर सरप्लस म्याक्सिमाइज गर्न सक्छ र कन्ज्युमरले कन्ज्युमर सरप्लस म्याक्सिमाइज गर्न सक्छ। एज अ रिजल्ट summation of both consumer surplus and producer surplus is called total surplus र त्यो टोटल सरप्लस पनि म्याक्सिमाइज हुन्छ भन्ने कुरा हामीले योभन्दा पहिलाको थ्योरिटिकल डिस्कसनबाट बुझेका छौँ। र त्यसकै बेसमा हामीले एउटा म्याथमेटिकल क्वेसन हेर्छौँ जहाँनिर हामीलाई प्रोडक्सन फङ्सन र सप्लाई फङ्सन दिइएको छ अनि त्यसपछि हामीले मार्केट इक्विलिब्रियम मोडल युज गरेर इक्विलिब्रियम प्राइस मेजर गर्छौँ, इक्विलिब्रियम क्वान्टिटी मेजर गर्छौँ र त्यो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटीको कम्बिनेसनमा टोटल सरप्लस म्याक्सिमाइज हुन्छ भनेर भन्छौँ। सो यहाँ क्वेसन दिइएको छ इफ मार्केट डिमान्ड एन्ड मार्केट सप्लाई फङ्सन्स आर गिभन एज क्युडी इक्वल्स टु 400 minus 5p and QS equals to minus 100 plus 5p where price is measured in rupees and quantity is measured in units. Calculate consumers, producers and total surplus at the equivalent price. Okay, मैले अघि भने जस्तै हामीलाई डिमान्ड फङ्सन दिइएको छ, सप्लाई फङ्सन दिइएको छ and by using market equilibrium model first we have to calculate equilibrium price, equilibrium quantity अनि त्यसपछि हामीले त्यसकै बेसिसमा कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस मेजर गर्छौँ। ओके, सो गिभन डिमान्ड फङ्सन छ, गिभन सप्लाई फङ्सन छ, त्यही कुरा यहाँ राखेका छौँ। डिमान्ड फङ्सन क्युडी इक्वल्स टु 400 minus 5p छ भने सप्लाई फङ्सन क्युएस इक्वल्स टु minus 100 plus 5p छ। अब सबैभन्दा पहिला इक्विलिब्रियम प्राइस र आउटपुट डिटरमाइन गर्छौँ। त्यसको लागि यु हेभ टु सो डिमान्ड इक्वल टु सप्लाई। सो 400 minus 5p इक्वल्स टु minus 100 plus 5p गर्छौँ। डिमान्ड फङ्सन र सप्लाई फङ्सनलाई इक्वेल गर्ने बित्तिकै हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ ₹50 मेजर हुन्छ। अब त्यो ₹50 को भ्यालु हामीले आइदर डिमान्ड अर सप्लाई फङ्सन जुनसुकैमा राख्दाखेरि हाम्रो इक्विलिब्रियम क्वान्टिटी इक्वल आउँछ। सो डिमान्ड फङ्सनमा राख्दाखेरि 150 आयो र हामीले सप्लाई फङ्सनमा सब्स्टिट्युट गर्ने हो भने पनि 150 नै आउँछ। जस्तै सप्लाईमा राखेर हेर्दाखेरि -100 + 5 × 50 -100 + 250 विच इज इक्वल्स टु 150 युनिट्स आउँछ। सो अब यो चाहिँ हाम्रो के भयो, मार्केट चाहिँ इक्विलिब्रियममा रहेछ, डिमान्ड र सप्लाई इक्वल छ, त्यो बेला हाम्रो इक्विलिब्रियम प्राइस ₹50 र इक्विलिब्रियम क्वान्टिटी 150 भयो। अब हामीले चाहिँ मार्केट इफिसियन्सीलाई अज्युम गर्ने हो अथवा मार्केट इफिसियन्सीले भनेको कुरालाई सम्झिने हो भने यो आउटपुट र यो प्राइस कम्बिनेसन भनेको इफिसियन्ट कम्बिनेसन हो। यो बाहेक अरू आउटपुट भयो भने पनि इनइफिसियन्ट हुन्छ, त्यहाँनिर मार्केटमा केही न केही डेड वेट लस इमर्ज हुन्छ र प्राइस पनि योभन्दा बढी हुँदाखेरि पनि केही न केही डेड वेट लस क्रिएट गर्छ यसले, योभन्दा कम हुँदाखेरि पनि डेड वेट लस क्रिएट गर्छ। सो प्राइस पनि ₹50 हुन्छ र क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई पनि 150 हुन्छ। यो कम्बिनेसन चाहिँ आउटकम अफ पर्फेक्टली कम्पिटेटिभ मार्केट हो। So such outcome or such combinations of price and output is outcome of efficient market. It's a efficient allocation of resources बाट अचिभ भएको अथवा त्यहाँबाट हामीले फाइन्ड आउट गरेको प्राइस र आउटपुट हो भन्छौँ। त्यसैले अब यो गिभन इन्फर्मेसनबाट हामीले चाहिँ टोटल सरप्लस कति हुन्छ त अमाउन्टमा क्याल्कुलेट गर्नु पर्यो। अब यहाँ चाहिँ हामीले वी आर ट्राइङ टु क्याल्कुलेट amount of consumer surplus or amount of producer surplus as well as amount of total surplus. So that total surplus is called maximum possible total surplus from the existing allocation of the resources. So this is an efficient market outcome भनेर भन्छ। अब for the determination of consumer and producer surplus, we have to draw a linear demand and linear supply curve in a graph. So linear demand function दिएको छ 400 minus 5p, linear supply function दिएको छ 100 minus 5p। यहाँबाट हामीले डिमान्ड फङ्सन र सप्लाई फङ्सन डिराइभ गर्छौँ किनभने कन्ज्युमर सरप्लस इज अलवेज मेजर्ड विथ हेल्प अफ डिमान्ड फङ्सन एन्ड प्रोड्युसर सरप्लस इज अलवेज मेजर्ड विथ हेल्प अफ सप्लाई फङ्सन। सो डिमान्ड फङ्सन र सप्लाई फङ्सन हामीलाई चाहियो। प्राइस लाइन त्यसको इक्विलिब्रियम इन्टरेक्सनबाट प्राइस लाइन हामीलाई थाहा भइसक्यो ₹50 र क्वान्टिटी 150 थाहा भइसक्यो। अलवेज डिमान्ड लाइन भन्दा बिलो र प्राइस लाइन भन्दा माथिको भागलाई चाहिँ हामीले
कन्ज्युमर सरप्लस भन्छौँ भने सप्लाई भन्दा माथि र प्राइस लाइन भन्दा बिलोको भागलाई चाहिँ हामीले प्रोड्युसर सरप्लस भन्छौँ। सो त्यसको लागि हामीलाई सबभन्दा पहिला के चाहियो, डिमान्ड कर्भको वाइ इन्टरसेप्ट कति हुन्छ अनि सप्लाई कर्भको मिनिमम सप्लाई प्राइस कति हुन्छ। यो दुईवटा प्राइस चाहिँ हामीले जहिले पनि मेजर गर्नुपर्ने हुन्छ। अथवा डिमान्ड फङ्सनमा क्वान्टिटीको भ्यालु 0 राखेर कति प्राइस आउँछ, द्याट इज द म्याक्सिमम प्राइस द्याट कन्ज्युमर आर विलिङ टु पे, अर द्याट इज द भ्यालु अफ वाइ इन्टरसेप्ट अफ द डिमान्ड फङ्सन। डिमान्ड फङ्सनले वाइ एक्सिसमा कहाँनिर कट गर्छ, एक्सट्रिम भ्यालु अफ वाइ एक्सिस भनेको एक्स एक्सिसमा हाम्रो डिमान्ड हुन्छ, डिमान्ड 0 राख्दाखेरि वाइ एक्सिसको भ्यालु कति हुन्छ भन्नुको मिनिङ वाइमा हामीले प्राइस देखाउँछौँ अथवा वाइ एक्सिसमा प्राइस देखाउँछौँ, एक्स एक्सिसमा डिमान्ड देखाउँछौँ। सो डिमान्ड 0 हुँदाखेरि वाइको एक्सट्रिम भ्यालु कति हुन्छ त्यसलाई वाइ इन्टरसेप्ट भन्छौँ। त्यसैले डिमान्ड फङ्सनमा क्युडीको ठाउँमा 0 राख्यौँ भने प्राइस जति आउँछ त्यो चाहिँ हाम्रो डिमान्ड कर्भ सुरु हुने पोइन्ट भयो। अथवा डिमान्ड कर्भ कहाँनिरबाट सुरु हुन्छ हाम्रो वाइ एक्सिसमा भन्दाखेरि एट द प्राइस वेयर डिमान्ड इज 0। सो क्वान्टिटी डिमान्ड 0 राख्छौँ। अब त्यसरी नै सप्लाई कर्भ कहाँबाट सुरु हुन्छ भनेर थाहा पाउनको लागि सिन्स सप्लाई हाम्रो फङ्सनमा नेगेटिभ इन्टरसेप्ट दिएको छ, त्यही भएर सप्लाई कर्भले एक्स एक्सिसलाई चाहिँ अथवा क्वान्टिटी एक्सिसलाई नेगेटिभतिर लेफ्ट टु दि ओरिजिन कट गर्छ, यसले लेफ्ट टु दि ओरिजिन टच गर्छ। त्यसको मतलब सप्लाई कर्भ हामीले एक्स एक्सिससम्म एक्सटेन्ड गर्ने हो भने यसले प्राइस एक्सिसको कुनै पोजिटिभ प्राइसमा कट गरेर आउँछ। द्याट मिन्स वी निड टु नो वाट इज द्याट मिनिमम प्राइस अथवा कट अफ प्राइस कति हो, त्यो त्यसलाई चाहिँ हामीले मेजर गर्नुपर्छ। त्यसको मतलब के हो त भन्दाखेरि सप्लाई कर्भ कहाँनिर सुरु हुन्छ, एउटा मिनिमम प्राइसमा, त्यो प्राइसमा चाहिँ क्वान्टिटी डिमान्ड 0 क्वान्टिटी सप्लाई 0 हुन्छ। सो सप्लाई 0 हुँदाखेरि अथवा सप्लाई 0 हुने अथवा सप्लाई सुरु हुने इनिसिएट हुने प्राइस कहाँनिर हो त्यो प्राइस चाहियो हामीलाई। त्यसको लागि हामीले के गर्छौँ, सप्लाईको ठाउँमा 0 राख्छौँ अथवा क्वान्टिटी सप्लाई 0 राख्छौँ अनि त्यहाँनिरको प्राइस मेजर गऱ्यो भने द्याट इज द मिनिमम सप्लाई प्राइस अर मिनिमम एक्सपेक्टेड प्राइस बाई द सप्लायर्स टु सप्लाई देयर प्रोडक्ट इन्टु द मार्केट। अथवा त्यहाँनिरबाट त्यो प्राइसबाट उनीहरूले सप्लाई गर्न सुरु गर्छ भनेर हाम्रो थ्योरिटिकल कन्सेप्ट भयो। हामीले अस्ति कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लसमा पनि स्टडी गऱ्यौँ, त्यही कुरालाई अब यहाँ अगाडि बढौँ है त। Okay, for demand curve, the starting point or the maximum price is the price at which there is 0 quantity demand. So y-intercept of demand curve is measured by setting q equal to 0 in the given demand function. यति चाहिँ अब एक्जाममा यस्तो क्वेसन आयो भने यति लेखिदिनु हो भने क्लियर आन्सर हुन्छ। सो यति लेख्न ट्राई गर्नु होला। देयरफोर हामीले के गर्छौँ, अब डिमान्ड फङ्सनमा क्यूको ठाउँमा 0 राख्छौँ। यो राख्ने बित्तिकै हाम्रो प्राइस 80 रुपिज आउँछ। Again, for the supply curve, the starting point or the minimum supply price is the price at which there is 0 supply. यो चाहिँ सप्लाई स्टार्ट हुने प्राइस हो अथवा त्यहाँनिर सप्लाई 0 हुन्छ, त्यति चाहिँ मिनिमम मार्केटमा प्राइस हुनुपर्छ अनि मात्रै सप्लायर विल बी मोटिभेटेड टु सप्लाई सर्टेन युनिट अफ आउटपुट भनेर भन्छ है त। सो मिनिमम प्राइस अर पोइन्ट अफ इन्टरेक्सन अफ सप्लाई कर्भ एन्ड प्राइस एक्सिस इज मेजर्ड बाई सेटिङ q equals to 0 in the given supply function. Therefore, substituting value of q as 0 in the given supply function, we will obtain p equals to ₹20. So minimum supply price चाहिँ 20 रुपिज रहेछ। अनि त्यसपछि कन्ज्युमरले म्याक्सिमम पे गर्न चाहेको अथवा म्याक्सिमम विलिङनेस टु पे भनेको 80 रुपिज रहेछ है त। अब यो 80 र 20 को बिचमा यसकै ग्यापबाट हामीले टोटल सरप्लस अथवा कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस भन्ने कुरा मेजर गर्छौँ। सो यहाँसम्म हामीले के थाहा पायौँ, डिमान्डको वाइ एक्सिसको भ्यालु कति हुन्छ अनि त्यसपछि हाम्रो सप्लाईको पनि मिनिमम सप्लाई प्राइस कति हुन्छ अथवा सप्लाई स्टार्ट हुने पोइन्ट कति हुन्छ थाहा पायौँ। अब यसको बेसिसमा हामीले डिमान्ड र सप्लाई कर्भ डिराइभ गर्छौँ यसरी। सो हाम्रो चाहिँ डिमान्ड कर्भको वाइ इन्टरसेप्ट कति रहेछ, 80 रहेछ। यो भनेको म्याक्सिमम प्राइस भयो 80, यो हामीले अघि डिटरमाइन गऱ्यौँ। अनि 20 भनेको मिनिमम प्राइस फ्रम विच सप्लाई कर्भ इज स्टार्टिङ है त। अब यो दुईवटालाई इक्विलिब्रियममा राख्दाखेरि अथवा इन्टरेक्सन गर्दाखेरि यो पोइन्ट इक्विलिब्रियम भयो। इक्विलिब्रियम प्राइस हाम्रो 50 मेजर गरेको छौँ अघि अनि इक्विलिब्रियम क्वान्टिटी 150 छ। सो अब हामीले यो ट्रायङ्गल एले रिप्रेजेन्ट गर्ने पार्टलाई हामीले कन्ज्युमर सरप्लस भन्छौँ, ट्रायङ्गल बीले रिप्रेजेन्ट गर्ने पार्टलाई प्रोड्युसर सरप्लस भन्छौँ भने यो दुईवटै जोडेर हामीले डिटरमाइन गरेको भ्यालुलाई के भन्छौँ, टोटल सरप्लस भन्छौँ। सो टोटल सरप्लस भनेको डिफरेन्स बिट्विन भ्यालु टु द कन्ज्युमर माइनस कस्ट अफ द प्रोडक्सन अथवा कन्ज्युमरले विलिङनेस टु पे कति गर्छ त्यो माइनस मिनिमम सप्लाई प्राइस गऱ्यौँ भने चाहिँ हाम्रो टोटल सरप्लस आउँछ। सो 80 - 20 को ग्यापभित्र जति पनि पार्ट पर्छ त्यो सबै हाम्रो टोटल सरप्लस हुन्छ। अथवा हामीले कन्ज्युमर सरप्लस मेजर गऱ्यौँ त्यसपछि प्रोड्युसर सरप्लस मेजर गरेर दुइटै जोड्यौँ भने टोटल सरप्लस आइहाल्छ। ओके, सो फर कन्ज्युमर सरप्लस एरिया अफ ट्रायङ्गल ए
अब त्यो भनेको बेस 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ। बेस भनेको 150 छ। अब हाइट भनेको ओरिजिनदेखि यहाँसम्मको भ्यालु 80 भयो अनि इक्विलिब्रियम प्राइस 50 छ भने 80 र 50 बिचको ग्याप भनेको ट्रायंगल ए अथवा कन्ज्युमर सरप्लसको लागि बनेको जुन हाम्रो ट्रायंगल ए छ, ट्रायंगल ए को मात्र हाइट 30 युनिट्स हुन्छ भने ट्रायंगल बी को पनि 30 नै देखिन्छ। हाम्रो यहाँ क्वेसनमा दुईटैको सिमिलर आउने खालको क्वेसन रहेछ। यो सधैँ सिमिलर हुन्छ भन्ने हुँदैन, यो क्वेसनमा चाहिँ सिमिलर देखिन्छ। सो 1/2 इन्टु बेस इन्टु हाइट गऱ्यो भने 1/2 इन्टु 150 इन्टु 30 गर्दाखेरि 2250 युनिट्स अथवा रुपिज भन्न पनि पाइन्छ, रुपिज लेख्न पनि पाइयो, केही फरक परेन। त्यस्तै प्रोड्युसर सरप्लस कति रहेछ, एरिया अफ ट्रायंगल बी 1/2 इन्टु बी इन्टु एच, यसको पनि बेस 150 नै हुन्छ र हाइट 30 नै छ, यो पनि 2250। सबै केसमा इक्वल हुन्छ भन्ने छैन है त, यो क्वेसनमा चाहिँ हाम्रो इक्वल देखिन्छ। सो टोटल सरप्लस कति रहेछ, सीएस प्लस पीएस गर्छौँ, कन्ज्युमर सरप्लस प्लस प्रोड्युसर सरप्लस गर्छौँ, त्यो हुने बित्तिकै 4500। सो this is the possible maximum level of surplus that consumer as well as producers are receiving from the participating in the market. अथवा यो चाहिँ यस्तो आउटकम हो, यस्तो टोटल सरप्लसको भ्याल्यु हो एक्जिस्टिङ डिस्ट्रिब्युसन अफ रिसोर्सेसबाट हामीले योभन्दा धेरै सरप्लस अब्टेन गर्न सक्दैनौँ भन्छ। सो यो चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटको केस भयो र त्यो चाहिँ इफिसियन्ट मार्केट भन्छ। त्यसैले हामीले पर्फेक्ट कम्पिटिसन मार्केटलाई इफिसियन्ट मार्केट भन्न सक्छौँ। अब यहाँनिर हाम्रो पर्फेक्ट कम्पिटिसन मार्केटको प्राइस चाहिँ 50 रुपिज भयो अनि 150 युनिट चाहिँ डिमान्ड र सप्लाई भयो। यो चाहिँ हाम्रो डिमान्ड र सप्लाई इक्वल भएर आएको आउटकम हो। सो दिज आर द आउटपुट अफ पर्फेक्टली कम्पिटेटिभ मार्केट। अनि यो कम्बिनेसन जुन हाम्रो 50 रुपिज प्राइस र आउटपुट 150 युनिटको कम्बिनेसन छ, यो कम्बिनेसनमा जेनेरेट हुने कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस चाहिँ म्याक्सिमम हुन्छ। अथवा प्राइस 50 भन्दा बढ्दाखेरि अथवा 50 भन्दा धेरै भयो भने त्यहाँबाट डेड वेट लस क्रिएट हुन्छ। अनि आउटपुट पनि 150 भन्दा बढी हुँदाखेरि पनि ओभर प्रोडक्सन हुन्छ, कम हुँदाखेरि पनि अन्डर प्रोडक्सन हुन्छ, यसले पनि डेड वेट लस क्रिएट गर्छ। सो आउटकम अफ द पर्फेक्ट कम्पिटिसन मार्केट अथवा यहाँनिरको प्राइस र आउटपुटको कम्बिनेसन जुन छ, दिस कम्बिनेसन इन्स्योर्स म्याक्सिमम लेभल अफ सरप्लस टु द प्रोड्युसर एज वेल एज म्याक्सिमम लेभल अफ सरप्लस टु द कन्ज्युमर। सो यो एक्जिस्टिङ रिसोर्स अलोकेसनमा दुईवटै पार्टिसिपेन्ट्सहरूले अथवा मार्केटको एज अ पार्ट अफ मार्केट कन्ज्युमर र प्रोड्युसर दुईटैले म्याक्सिमम लेभल अफ सरप्लस अब्टेन गर्दैछन्। सो यस्तो खालको मेकानिजम, यस्तो खालको सिचुएसन चाहिँ मार्केट इफिसियन्सी भएको बेला मात्रै अब्टेन हुन्छ। सो मार्केट इफिसियन्ट हुनु भनेको मार्केट पर्फेक्ट कम्पिटिसन हुनु हो र मार्केट पर्फेक्ट कम्पिटिसन हुँदाखेरि त्यो मार्केटको पार्टिसिपेन्ट्सहरूले म्याक्सिमम सरप्लस अब्टेन गर्छ भन्ने कुरा चाहिँ यो मार्केट इफिसियन्सीले मेजर गर्ने कुरा हो। सो यो मार्केट इफिसियन्सी चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको थ्रुबाट मेजर गर्न मिल्छ भन्ने हाम्रो थ्योरिटिकल कन्सेप्ट थियो। त्यही कन्सेप्टलाई हामीले म्याथमेटिकली कन्भर्ट गर्दाखेरि यस्तो खालको क्वेसनमा हामी गिभन इन्फर्मेसनबाट कन्ज्युमर सरप्लस प्रोड्युसर सरप्लस मेजर गर्छौँ। सो यो क्वेसनमा अघि भने जस्तै हाम्रो कन्ज्युमर र प्रोड्युसरको सरप्लस दुईटै जोड्दाखेरि 4500 आउँछ। यो 4500 भनेको म्याक्सिमम लेभल अफ सरप्लस द्याट कन्ज्युमर एज वेल एज प्रोड्युसर क्यान अब्टेन फ्रम दि मार्केट। अब यो कुरा चाहिँ इफिसियन्ट मार्केटमा मात्रै इन्स्योर हुन्छ भन्छ। अब यहाँनिर जस्तै यो कुरालाई प्रुफ गर्ने हो भने जस्तो प्राइस योभन्दा बढी राखेर हामीले हेर्ने हो त, मानव 60 रुपिज प्राइस बढ्यो भनेर मार्केटमा 60 रुपिज प्राइस राख्ने हो भने के हुन्छ, अब आउटपुट पनि घट्छ। आउटपुट घटेर अब 60 रुपिज हामीले राख्ने हो भने 150 भन्दा घट्छ। अथवा हामीले अहिले डिमान्ड इक्वेसनमा राख्ने हो भन्दाखेरि हाम्रो डिमान्ड इक्वेसनमा 60 रुपिज राख्दाखेरि 100 युनिट आउँछ। सो डिमान्ड पनि घटेर 100 युनिट भयो, मार्केटमा प्राइस 60 भयो भने अब हामीले यहाँनिर कन्ज्युमर सरप्लसको भ्यालु मेजर गर्ने हो भने 1/2 80 - 60 20 × 100 गर्दाखेरि अब हाम्रो यहाँ 2250 आएको छ भने हाम्रो कन्ज्युमर सरप्लसको भ्यालु घटेर 1/2 20 × 100 गर्दाखेरि 1000। सो कन्ज्युमर सरप्लस 2250बाट घटेर 1000 भयो। अब प्रोड्युसर सरप्लसको भ्यालु पनि घट्छ। पहिला हाम्रो प्रोड्युसर सरप्लस यति पार्टले रिप्रेजेन्ट गर्दथ्यो, अब एबी पार्ट हुन्छ। सो यति पार्ट जुन यो पार्ट छ यतापट्टिको यो पार्ट हाम्रो डेड वेट लस भइदिन्छ। सो यसले के प्रुफ गर्छ त भन्दाखेरि यो प्राइस र क्वान्टिटी जहाँनिर पर्फेक्टली कम्पिटेटिभ मार्केटको आउटकम हुन्छन् अथवा यहाँनिर हाम्रो ₹50 प्राइस र 150 युनिट अफ आउटपुट, दिज आर द आउटकम अफ पर्फेक्टली कम्पिटेटिभ मार्केट। एन्ड इन केस अफ पर्फेक्ट कम्पिटिसन मार्केट इट इज पोसिबल टु म्याक्सिमाइज टोटल सरप्लस भनिन्छ। सो
यही कुरा हो। हामीले थ्योरिटिकललाई म्याथमेटिकली प्रुभ गर्न सक्छौँ थ्योरिटिकल कन्सेप्टलाई। त्यसैले 50 रुपिज र 150 युनिटको कम्बिनेसन इज द बेस्ट कम्बिनेसन टु इन्स्योर म्याक्सिमम लेभल अफ इकोनोमिक सरप्लस टु दि प्रोड्युसर एज वेल एज कन्ज्युमर्स भन्न सक्छौँ। त्यसलाई चाहिँ हामीले प्राइस बढाएर मेजरमेन्ट गऱ्यौँ भने पनि टोटल सरप्लस कम आउँछ, अथवा देयर इज सर्टेन डिग्री अफ डेड वेट लस इन द मार्केट। त्यो डेड वेट लस भनेको प्रोड्युसर र कन्ज्युमरले आफ्नो पार्टमा आउने बेनिफिट लुज गरेको भन्ने कुरालाई बुझाउँछ त्यसले। सो अब यहाँनिर एउटा अर्को क्वेसन मैले राखिदिएको छु तपाईँहरूको प्र्याक्टिसको लागि। यो क्वेसन हेर्नु होला, प्र्याक्टिस क्वेसन भनेर राखेको छु, आन्सर पनि यहाँ राखिदिएको छ। सो यो क्वेसन प्र्याक्टिस गर्नुहोस्, यही मेथड फलो गरेर। डिमान्ड फङ्सन छ, क्वान्टिटी फङ्सन पनि दिएको छ। डिमान्ड फङ्सनमा हामीले क्युडीको ठाउँमा 0 राख्दाखेरि वाइ इन्टरसेप्टको भ्याल्यु आउँछ अथवा म्याक्सिमम प्राइस आउँछ। त्यहाँबाट हाम्रो डिमान्ड कर्भ सुरु हुन्छ, एउटा त्यो नेसेसरी हामीले क्यालकुलेट गर्नुपर्ने कुरा। अर्को सप्लाई फङ्सन दिएको छ, यहाँनिर क्वान्टिटी सप्लाईको ठाउँमा 0 राख्यौँ भने मिनिमम सप्लाई प्राइस आउँछ, त्यहाँबाट सप्लाई कर्भ सुरु हुन्छ। अरू यसको इन्टरेक्सनमा जुन मार्केट प्राइस डिटरमाइन हुन्छ त्यो इक्विलिब्रियम प्राइस भइहाल्यो। अनि त्यो इक्विलिब्रियम प्राइसभन्दा माथि र डिमान्ड कर्भभन्दा मुनिको पार्टले हाम्रो कन्ज्युमर सरप्लस रिप्रेजेन्ट गर्छ। अनि त्यही इक्विलिब्रियम प्राइस र सप्लाई बिचको ग्यापलाई चाहिँ प्रोड्युसर सरप्लस भन्छौँ भने, अनि हाम्रो इक्विलिब्रियम क्वान्टिटी कति आउँछ त्यसले चाहिँ हाम्रो दुईवटै ट्रायङ्गलको लागि बेसको भ्यालु प्रोभाइड गर्छ। यसरी तपाईँले युजिङ फर्मुला 1/2 इन्टु बेस इन्टु हाइट कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र टोटल सरप्लस मेजर गर्न सकिन्छ। अनि र हामीले अल्टिमेटली फेरि के भन्न सक्छौँ भन्दाखेरि यो मार्केट इफिसियन्ट हुने कन्डिसन भनेको वानली पर्फेक्टली कम्पिटेटिभ मार्केट छ भने हो, जहाँनिर इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी मेजर गर्छौँ र त्यो प्राइस र इक्विलिब्रियम क्वान्टिटीको कम्बिनेसनले हामीलाई प्रोड्युसर र कन्ज्युमरको लागि अटेन हुने जुन हाम्रो इकोनोमिक सरप्लस छ त्यो भ्यालु म्याक्सिमाइज हुन्छ भन्ने कुरा इन्स्योर गर्छ। सो पर्फेक्टली कम्पिटेटिभ मार्केट इज इफिसियन्ट मार्केट भनेर भन्न सक्छौँ। अब त्यति कुरा यहाँ हामीले लेख्नु पर्दैन, यसमा चाहिँ जस्ट तपाईँहरूले सोल्युसन गर्नुपर्ने हो। मैले चाहिँ हाउ क्यान वी मेजर मार्केट इफिसियन्सी विथ हेल्प अफ कन्ज्युमर सरप्लस एन्ड प्रोड्युसर सरप्लस भन्यो भने त्यो कुरा थ्योरीलाई म्याथमेटिकली पनि लिङ्क गर्न खोजेको। ओके, थ्याङ्क यू।